आज म यहाँहरूलाई घरमै सजिलैसँगले आँपको स्पाइसी अचार बनाउने तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमर पञ्ची फूड वर्ल्डमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। सबैभन्दा पहिला यो आँप दुईवटा काँचो आँपलाई चाहिँ मैले यसरी लिएँ। यो आँपहरू चाहिँ कम्प्लिटली काँचो हुनुपर्छ, भित्र अलिकति पनि पाकेको हुनु हुँदैन। त्यसपछि यसको बियाहरूलाई मैले राम्ररी यसरी निकालेँ। अब भने म यसलाई सानो पिसमा काट्न जाँदैछु। यहाँहरूले चाहे अनुसार पिस ठुलो बनाउँदा पनि हुन्छ, सानो बनाउँदा पनि हुन्छ। मैले चाहिँ ठिक्कको पिसमा यसलाई काट्न जाँदैछु। यो आँपको अचारलाई हामीले 2 देखि 3 वर्षसम्म राम्ररी एयरटाइट कन्टेनरमा स्टोर गरेर राख्न सक्छौँ। हामीले यो आँपको अचार बनाइसकेपछि 15 दिन घाममा सुकाइसकेपछि यो अचार मजाले तयार हुन्छ। यो अचारलाई हामीले खाना, रोटी, नान जेसँग खाँदा पनि हुन्छ। विशेष गरेर अहिले आँपको सिजन पनि भएको हुनाले यहाँहरूले सजिलैसँगले यो आँपको अचार बनाउन सक्नुहुन्छ। यो अचार बनाउनको लागि चाहिने सामग्रीहरू एकदमै हामीले किचनमा आफ्नै घरमा पाइने सामग्रीहरूबाट नै यसलाई बनाउन जाँदैछौँ। मैले बिस्तारै सबै आँपहरूलाई सानो टुक्रामा यसरी काटेँ। यो अचारमा चाहिँ विशेष गरेर हिङ र तोरी चाहिँ नभई हुँदैन। अब भने मैले यसलाई एउटा बाउलमा राखेँ र 1 चम्चा जति यसरी नुन थप्दैछु। यो नुन राखिसकेपछि चाहिँ कम्प्लिटली यसलाई राम्ररी एकचोटि चलाइदिनु होला। यसरी घाममा सुकाउनु भन्दा अगाडि नै नुन राख्यौँ भने नुन भित्रैसम्म जान्छ र आँपबाट चाहिँ सजिलै यो पानीहरू निस्किन्छ र हामीले घाममा सुकाउँदाखेरि छिट्टै नै हाम्रो आँप सुक्ने गर्दछ। यसलाई म अब सुकाउन जाँदैछु घाममा। यसरी एक अर्कालाई टच नहुने गरेर फैलाइदिनु होला आँपलाई। यसलाई मैले घाममा कम्प्लिटली 4 घण्टा राख्दैछु। 4 घण्टा घाममा राखिसकेपछि चाहिँ यो यतिको देखिन्छ। म यहाँहरूलाई देखाउँछु। यसमा चाहिँ पानीहरू हुनु हुँदैन। पानीहरू भयो भने हाम्रो अचार तुरुन्तै बिग्रिन्छ र अचारको टेस्ट पनि त्यति मिठो हुँदैन। अब अरू चाहिने सामग्रीहरूमा मैले लिएँ सोप 50 ग्राम, यो तोरीको गेडाहरू चाहिँ 70 ग्राम, त्यसै गरेर मेथी 20 ग्राम, अनि तोरीको तेल 250 ml, नुन 1 चम्चासम्म युज गर्न सक्नुहुन्छ, आधा चम्चादेखि, रातो धुलो खुर्सानी 1 चम्चा र बेसार 1 चम्चा युज गर्न सक्नुहुन्छ। त्यसै गरेर हिङ र चाट मसला चाहिँ मैले आधा चम्चा लिएँ। सबैभन्दा पहिला चाहिँ मैले यो चाहिँ रोस्ट गर्न जाँदैछु। सबैभन्दा पहिला मेथीलाई रोस्ट गर्न जाँदैछु। त्यसै गरेर यसमा थप्न सक्नुहुन्छ सोपलाई र यो तोरीको सिडहरूलाई पनि मैले यसरी रोस्ट गर्दैछु। यसलाई चाहिँ प्यान तातिसकेपछि मात्रै रोस्ट गर्नुहोला र एकदमै लो फ्लेममा रोस्ट गर्नुपर्छ हामीले 2 मिनट जति। यसलाई कन्टिन्यू चलाइराख्नुपर्छ, नत्र यो तलबाट डढ्ने सम्भावना हुन्छ। टाइम दिएर मजाले रोस्ट गर्नुहोला यसलाई। 2 मिनटपछि यसबाट एकदम मिठो बास्ना आउन थाल्छ र यो सर्स्यौँ पड्किन पनि थाल्छ। त्यसपछि हामीले ग्यासलाई अफ गर्छौँ र यसलाई कम्प्लिटली 10 मिनटसम्म चिस्याउँछौँ। तातै यसलाई पिस्यौँ भने हाम्रो मिक्सर चाहिँ बिग्रिन्छ। र यो पुरै सेलाइसकेपछि मैले यसलाई पिस्न जाँदैछु। यसलाई पिस्दाखेरि एकदमै धुलो गरेर पनि पिस्नु पर्दैन। अलिअलि मात्रै यो धुलो भएपछि हाम्रो अचार अझै बढी मिठो हुन्छ। यसलाई 10 सेकेन्ड जति मात्रै पिस्नु होला। पुरै कम्प्लिटली धुलो चाहिँ बनाउनु पर्दैन। म यहाँहरूलाई खोलेर पनि देखाउँदैछु। यतिको भइसकेपछि चाहिँ हामीलाई चाहिँ अचारको लागि यो अचारमा राख्न एकदमै रेडी भइसकेको छ। अगाडिबाट यतिको देखिसकेको छ। यसलाई एउटा चाहिँ म भाँडोमा राखेँ। अब भने मैले एउटा प्यानलाई तताउन जाँदैछु। त्यसमा मैले तोरीको तेल चाहिँ कम्प्लिटली तताउँदैछु। अब चाहिँ यसरी कम्प्लिटली मैले चाहिँ तेललाई तताएँ।
कम्प्लिटली तात्नुपर्छ। यो चाहिँ कम्प्लिटली तातिसकेपछि त्यो एकदम राम्ररी सेलाउनु पनि पर्छ। एउटा पानी नभएको एकदम सुकेको बाउललाई मैले लिएँ। त्यसपछि यसरी आँपको टुक्राहरूलाई मैले राखेँ यसमा पानी अलिकति मात्र पर्यो भने चाहिँ हाम्रो अचार एकदम नराम्ररी बिग्रिन्छ। त्यही भएर एकदम होस पुर्याउनु पर्छ। नुनलाई राखेँ मैले यसरी। अब अरू चिज पनि राख्न जाँदैछु। रातो धुलो खुर्सानी पनि राखेँ, बेसार पनि राखेँ। अब अरू चिजहरू पनि राख्दैछु। मैले हिङ पनि राख्न जाँदैछु, आधा चम्चा जति। हिङले कुनै पनि अचारलाई एकदमै मिठो बनाउँछ। त्यसै गरेर हिङ पछि म राख्न जाँदैछु चाट मसला। यो चाहिँ अप्सनल हो, तर राख्नुभयो भने हाम्रो अचार एकदमै मिठो पनि हुन्छ। चाट मसलाले चाहिँ प्रिजर्भेटिभको काम पनि गर्दछ। यसलाई एकदम यतिको स्टेजमा पुगिसकेपछि एकदम राम्ररी मिक्स गर्नुपर्ने हुन्छ हामीले। यो जति राम्ररी मिक्स गर्नुभयो अचार त्यति राम्ररी मिठो हुन्छ। र यसपछि मैले अघि रोस्ट गरेको जुन मसलाहरूलाई पनि राख्न जाँदैछु यसरी थपेर। त्यसपछि राम्ररी यसलाई फेरि एकचोटि मैले मिक्स गरेँ। यदि यहाँहरूले तोरीको तेल चाहिँ भुटेको तोरीको तेल राख्नुभयो भने चाहिँ तताई राख्नु पर्दैन। मेरो चाहिँ काँचो तोरीको तेल भएर मैले तताएकी हुँ। तेल राख्दाखेरि चाहिँ कन्जुसै गर्नु हुँदैन। विशेष गरेर यो अचारमा चाहिँ तेलले चाहिँ प्रिजर्भेटिभको काम गर्दछ। तेल जति राम्ररी राख्नुभयो त्यति नै यो अचार धेरै वर्षसम्म रहन्छ, बिग्रिनबाट बचाउँछ तेलले चाहिँ। राम्ररी मिक्स गरिदिनु होला। तेल राखिसकेपछि चाहिँ 2 देखि 3 मिनट कन्टिन्यू मिक्स गर्नुपर्छ। विशेष गरेर यो भुटेको मसलाहरू चाहिँ डल्लो डल्लो पर्ने सम्भावना हुन्छ। त्यही भएर यसलाई टाइम दिएर मजाले मिक्स गर्नु होला। एकदम राम्रोसँगले मिक्स गर्नुपर्छ हामीले। एकदम खाउँ खाउँ लाग्दो बनिसकेको छ। यो अचारहरूमा चाहिँ यहाँहरूले अरू चिज चाहिँ केही पनि मिक्स गरिरहनु पर्दैन। यति राख्यौँ भने नै एकदम सफिसियन्ट हुन्छ। म यहाँलाई अगाडिबाट पनि देखाउन जाँदैछु। एकैछिन यसलाई 5 मिनट चाहिँ यतिकै राख्नुपर्छ। अब एकैचोटि राख्नु चाहिँ हुँदैन। यो अचार स्टोर गर्नको लागि चाहिँ हामीले सकेसम्म एयर टाइट कन्टेनरको युज गर्यौँ भने एकदमै यो बिग्रिनबाट बच्न सक्छ। मैले चाहिँ विशेष गरेर यसलाई स्टोर गर्नुभन्दा अगाडि स्टोर गर्ने भाँडालाई राम्रोसँगले मनतातो पानीले पखालेर घाममा एकदम राम्ररी सुकाएकी थिएँ। यो स्टोर गर्ने भाँडोलाई चाहिँ यसो गर्यौँ भने अचार बिग्रिँदैन छिट्टै। अब यसलाई एउटा सुक्खा चम्चाले म राख्न जाँदैछु। यसलाई 15 दिनसम्म घाममा सुकाइसकेपछि खानलाई एकदमै रेडी भइसक्छ। यो चाहिँ यसरी एकदम खाउँ खाउँ लाग्दो अचार तयार भइसकेको छ। यहाँहरूले पनि घरमा ट्राई गर्न सक्नुहुन्छ। अहिले आँपको सिजन पनि छ। यसरी हाम्रो आँपको अचार तयार भइसकेको छ। यदि आजको रेसिपी यहाँहरूलाई मन पर्यो भने लाइक, शेयर र कमेन्ट गर्न नबिर्सिनु होला। साथै मेरो च्यानल अमर पञ्ची फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। गुड बाई।